गन्ती 21 काँसाको सर्प। नेगेबमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू अट्टारिमको बाटो आउँदैछन् भन्ने जब खबर पाए, तब उनले इजरायलीहरूसँग लडाईँ गरे र तिनीहरूका कतिजनालाई कैद गरेर ल्याए। तब इजरायलीहरूले परमप्रभुमा यो भाकल गरेर भने, यदि तपाईले यी मानिसहरूलाई हाम्रा हातमा सुम्पिदिनुभयो भने हामी उनीहरूका सहरहरू बिल्कुलै नाश गरिदिनेछौँ। परमप्रभुले इजरायलीहरूको बिन्ती सुन्नुभयो र कनानीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। इजरायलीहरूले उनीहरू र उनीहरूका सहरहरूलाई पनि बिल्कुलै नष्ट गरिदिए। यसकारण त्यस ठाउँको नाउँ होरमा राखियो। तिनीहरू एडोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनुभयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। अनि मोसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। इजरायलीहरू योआबमा गएका। इजरायलीहरूले यात्रा गरेर ओबोदमा पाल टाँगे। अनि ओबोदबाट यात्रा गरेर मोआबको सामुन्ने पूर्वतिर इए अबारिमको उजाड स्थानमा तिनीहरूले पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर जेरेदको बेसीमा पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर एमोरीहरूको सिमानाबाट निस्कने उजाड स्थानमा भएको अर्नोन खोलाको पारीपट्टि पाल टाँगे। अर्नोन खोला मोआबको सिमाना हो, जो मोआबी र एमोरीहरूका बीचमा पर्छ। यसकारण परमप्रभुका युद्धको पुस्तकमा यस्तो लेखिएको छ, सुपाको बाहेब र खोलाहरू र अर्नोनको खोला र बेसीका ओरालाहरू, जो आर सहरतिर लागेर मोआबको सिमानासम्म गएको छ। त्यहाँबाट तिनीहरू बेओरमा गए। परमप्रभुले मोसालाई मानिसहरू जम्मा गर र म तिनीहरूलाई पानी दिनेछु भन्नुभएको कुवा त्यही थियो। तब इजरायलीहरूले यो स्तुति गान गरे, एक कुवा फुटेर निस्की, त्यसको गीत गाओ, जुन कुवा राजकुमारीहरूले खनेका थिए अनि मानिसहरूका भारदारहरूले राजदण्ड र लौराले खनेका थिए। तब उजाड स्थानबाट निस्केर तिनीहरू मतानामा यात्रा गरे र मतानाबाट नहलिएलमा, नहलिएलबाट बमोतमा अनि बमोतबाट मोआबको मैदान भएको बेसीसम्म, अर्थात् उजाड स्थानदेखि नै पिसगाको फेदीसम्म यात्रा गरे। सिहोन र ओग परास्त भएका। इजरायलीहरूले एमोरीहरूका राजा सिहोन कहाँ यसो भनेर दूतहरू पठाए, हामीलाई तपाईको देश भएर जान दिनुहोस्। हामी खेत कि दागबारीतिर लाग्ने छैनौँ। हामी तपाईको कुनै कुवाबाट पानी पिउने छैनौँ। तपाईका सिमाना नकाटेसम्म हामी मूल बाटो भएर मात्र जानेछौँ। तर सिहोनले इजरायलीहरूलाई आफ्नो सिमाना नागेर जान दिएनन्। उनले आफ्ना सेना जम्मा गरे र उजाड स्थानको यहसासम्म आएर इजरायलीहरूका विरुद्धमा लडाईँ गरे। तर इजरायलीहरूले उनलाई तरवारले मारे र अर्नोन खोलादेखि यब्बोक नदीसम्म उनको देश कब्जा गरे। तर अम्मोरीहरूको सिमानासम्म मात्र तिनीहरूले कब्जा गरे, किनकि अम्मोरीहरूको सिमाना बलियो थियो। इजरायलीहरूले यी सबै सहरहरू लिए र तिनीहरू एमोरीहरूका समस्त सहरहरूमा, हेसबोन र त्यसका वरिपरिका सबै बस्तीहरूमा समेत बास गरे। हेसबोन एमोरीहरूका राजा सिहोनको राजधानी थियो। सिहोनले मोआबका पहिलेका राजाको विरुद्धमा लडाईँ गरेर उनको देश अर्नोन खोलासम्मै उनको अधिकारबाट खोसेका थिए।
यसै कारण कविहरूले यसो भनेर गाएका छन्, तिमीहरू हेसबोनमा आऊ र त्यो फेरि बनाइयोस्, सियोनको सहर पुनः स्थापित होस्। हेसबोनबाट आगोको ज्वाला, सियोनको सहरबाट आगोको ज्वाला निस्केर मोआबको आर सहरलाई र अर्नोनका उच्च स्थानका मानिसहरूलाई भस्म पारेको छ। ए मोआब, तँलाई धिक्कार छ। ए कमोसको प्रजा, त नष्ट भइस्। त्यसले आफ्ना छोराहरूलाई भगुवा झैँ र आफ्ना छोरीहरूलाई कैदी झैँ एमोरीहरूका राजा सियोनलाई दिएको छ, तर हामीहरूले उनीहरूलाई पराजित गरेका छौँ। हेसबोन चाहिँ दिबोनसम्मै नष्ट भयो र हामीले मेदबासम्म पुग्ने नोपालाई नाश गरेका छौँ। यसरी इजरायलीहरू एमोरीहरूको देशमा बास गर्न लागे। मोसाले याजेरको भेट लिन मानिसहरू पठाएपछि इजरायलीहरूले त्यसका वरिपरिका बस्तीहरू कब्जा गरेर त्यहाँका एमोरीहरूलाई धपाए। त्यसपछि तिनीहरू घुमेर बासनको बाटो भएर उक्ले। बासनका राजा ओक र उनका मानिसहरू तिनीहरूका विरुद्धमा लडाईँ गर्नलाई एड्राईमा निस्केर आए। परमप्रभुले मोसालाई भन्नुभयो, त्यससँग नडरा, किनकि त्यो त्यसका सबै मानिसहरू र त्यसको देश समेत मैले तेरो हातमा सुम्पेको छु। तैँले हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई गरे झैँ यसलाई पनि गर्नु। यसकारण उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरू कसैलाई बाँकी नछोडी सबैलाई मारेर इजरायलीहरूले उनको देश कब्जा गरे। गन्ती 22। बालक र बालाम। तब इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा गए र यरीहोदेखि पारी यर्दनको किनारमा पाल टाँगे। इजरायलीहरूले एमोरीहरूलाई जे जसो गरेका थिए सिप्पोरका छोरा बालकले देखे र मोआब इजरायलीहरूसँग साह्रै डराए, किनभने तिनीहरू धेरै थिए। इजरायलीहरूको कारणले उनीहरू व्याकुल भए। मोआबीहरूले मिद्यानका बुढापाकाहरूलाई भने, अब यस समुदायले हाम्रा चारैतिरको ठाउँलाई साँडेले चौर पाखा मिचेर घाँस पात सुहा पारे झैँ पार्नेछ। त्यस बेला सिप्पोरका छोरा बालक मोआबका राजा थिए। उनले युप्रेतिस नेर भएका आफ्ना जात भाइको मुलुक पतोरमा बओरका छोरा बालम कहाँ यसो भनेर खबर पठाए, मिश्राबाट एउटा जाति आएर समस्त देश नै ढाकिसक्यो। तिनीहरू मेरै सिमानामा आएर बसेका छन्। अब आएर मेरो निम्ति यस जातिलाई श्राप दिनुहोस्, किनकि तिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन्। त्यसो गर्नु भएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकौँला, किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्छ। मोआब र मिद्यानका बुढापाकाहरूले जोखानाको दक्षिणा लिए र बालम कहाँ आएर बालकको समाचार दिए। बालमले उनीहरूलाई भने, आज राति यही बस्नुहोस् र परमप्रभुले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तपाईहरूलाई बताइदिनेछु। यसैले मोआबका मुख्य व्यक्तिहरू बालम कहाँ बास बसे। परमेश्वर बालम कहाँ आएर भन्नुभयो, तँसँग बसेका यी मानिसहरू को हुन्? बालमले परमेश्वरलाई भने, मोआबका राजा सिप्पोरका छोरा बालकले मलाई यसो भनी पठाएका छन्, मिश्राबाट निस्किआएको एउटा जातिले समस्त देश ढाकेको छ। अब आएर मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। यसो गर्नु भएमा सायद मैले तिनीहरूसँग लडाईँ गरेर तिनीहरूलाई धपाउन सकौँला। तर परमेश्वरले बालमलाई भन्नुभयो, त यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। तब बालम बिहान सबेरै उठे र बालकका मुख्य व्यक्तिहरूलाई भने, तपाईहरू आफ्नो देशमा जानुहोस्, किनकि मलाई तपाईहरूका साथमा जान दिन परमप्रभुले इन्कार गर्नुभयो। अनि मोआबका मुख्य व्यक्तिहरू बालक कहाँ गएर भने, बालम हामीसित आउन राजी भएनन्। तब बालकले फेरि पनि धेरै र ती भन्दा ठूला दर्जाका व्यक्तिहरू पठाए। उनीहरू बालम कहाँ आएर भने, सिप्पोरका छोरा बालक यसो भन्नुहुन्छ, तपाईलाई म कहाँ आउन कुनै कुराले नरोकोस्। तपाईलाई ठूलो इज्जत दिएर सम्मानित तुल्याउने छु। जे तपाईँ भन्नुहुन्छ त्यही म गर्नेछु। यसकारण कृपा गरी आउनुहोस् र त्यस जातिलाई श्राप दिनुहोस्। तर बालमले बालकका दूतहरूलाई यसो भनेर
जवाब दिए। बालकले सुन र चाँदीले भरिएको उनको महल मलाई दिए तापनि परमप्रभु मेरा परमेश्वरको वचन सानो या ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ। अब अरूहरूले गरे झैँ तपाईहरू पनि आज राति यही बस्नुहोस् र परमप्रभुले मलाई अझ अरू के भन्नुहुन्छ म थाहा पाउनेछु। परमेश्वर त्यस राति बालम कहाँ आएर तिनलाई भन्नुभयो, यी मानिसहरू तँलाई डाक्न आएका हुन्, यसकारण तिनीहरूका साथमा जा, तर म तँलाई जे जे कुरा भन्छु त्यही मात्र तैँले गर। बालमको गधा। बालम बिहानै उठे र आफ्नो गधामा काठी कसेर मोआबका मुख्य व्यक्तिहरूका साथमा गए, तर तिनी गएका हुनाले परमेश्वर रिसाउनु भयो र परमप्रभुका दूतले आएर तिनको बाटो रोकिदिए। तिनी आफ्नो गधामा चढेर जाँदै थिए, तिनका 2 जना नोकरहरू पनि तिनीसितै थिए। परमप्रभुका दूतलाई थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका त्यस गधाले देख्यो र गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधालाई बाटोतिर फर्काउन बालमले पिटे। दुवैतिर पर्खाल लगाइराखेको 2वटा दागबारीका बीचको छेडोमा दूध उभिए। परमप्रभुका दूतलाई देखेर गधा पर्खालमा मिचिन्न पुग्यो र बालमको खुट्टा त्यसले पर्खालमा चेप्टाइदियो। तिनले त्यसलाई फेरि पिटे। फेरि परमप्रभुका दूत अझै पर गएर दाहिने देब्रे कतै पनि फर्कन नसक्ने साँघुरो ठाउँमा उभिए। गधा परमप्रभुका दूतलाई देखेर थचक्क बस्यो। तब बालमलाई रिस उठ्यो र आफ्नो लौरोले गधालाई पिट्न लाग्यो। तब परमप्रभुले गधाको मुख खोलिदिनुभयो र त्यसले बालमलाई भन्यो, मैले तपाईलाई के गरेको छु र तपाईले मलाई 3 पल्ट पिट्नुभयो। बालमले गधालाई भने, तैँले मलाई मूर्खा तुलाइस्। मेरो हातमा तरवार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्ने थिएँ। गधाले बालमलाई भन्यो, तपाईले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नु भएको तपाईकै गधा म होइन र? मैले कहिल्यै तपाईसित यस्तो गरेको थिएँ? अनि तिनले भने, गरिनस्। तब परमप्रभुले बालमका आँखा खोलिदिनुभयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्नो गधालाई 3 पल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामुन्ने त आफ्नै जिद्दीमा हिँड्दैछस्। त्यस गधाले मलाई देखेर अहिलेसम्म 3 पल्ट मेरो सामुबाट तर्क्यो। मबाट त्यो नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ, तर त्यसलाई चाहिँ जीवितै छोड्ने थिएँ। बालमले परमप्रभुका दूतलाई भने, मैले पाप गरेको छु। मेरो बाटो छेकेर तपाईँ खडा हुनुभएको मलाई थाहा थिएन। यसकारण तपाईँको नजरमा यो बेठिक छ भने म फेरि फर्किजानेछु। परमप्रभुका दूतले बालमलाई भने, यी मानिसहरूसँग जा, तर म जे कुरा भन्छु त्यही मात्र तैँले बोल। यसकारण बालम बालकका मुख्य व्यक्तिहरूका साथमा गए। बालकले बालम आएका कुरा सुनेर आफ्नो देशको छेउको अर्नोन सिमानामा भएको मोआबी सहरसम्मै तिनलाई भेट्न गए। बालकले बालमलाई भने, तपाईलाई मैले डाक्न मान्छे पठाएँ, तर तपाईँ किन म कहाँ आउनु भएन? तपाईको इज्जत म बढाउन सक्ने थिइनँ र? तब बालमले बालकलाई भने, हेर्नुहोस्, अब म तपाईँ कहाँ आएकै छु। केही पनि कुरा बोल्ने शक्ति अहिले मसँग छैन। परमेश्वरले मलाई जे आज्ञा गर्नुहुन्छ त्यही मात्र मैले बोल्नुपर्छ। तब बालम बालकसित गए र तिनीहरू किर्यात हुसोतमा आए। बालकले साँडे र भेडा बलि गरेर बालम र उनीसित आएका मुख्य व्यक्तिहरूलाई दिए। भोलिपल्ट बिहान बालकले बालमलाई लिएर बोमोत बालमा उक्लेर गए। त्यहाँबाट बालमले मानिसहरूको केही भागसम्म देखे। गन्ती 23। बालामको पहिलो ईश्वरवाणी। बालमले बालकलाई भने, मेरो निम्ति 7वटा वेदी बनाइदिनुहोस् अनि 7वटा साँडे र 7वटा भेडा तयार पारिदिनुहोस्। बालमले भने झैं बालकले गरे। बालक र बालमले प्रत्येक वेदीमा 1-1वटा साँडे र 1-1वटा भेडा चढाए। बालमले बालकलाई भने, आफ्नो बलि लिएर उभिनुहोस्। अब म चाहिँ उतातिर जानेछु र सायद परमप्रभुले मलाई भेट गर्न आउनुहुन्छ होला।
उहाँले मलाई जे जस्तो देखाउनुहुन्छ त्यो म तपाईँलाई बताउनेछु। अनि तिनी उजाड स्थानतिर गए। परमेश्वरले बालमसित भेट गर्नुभयो अनि बालमले उहाँलाई भने, मैले 7वटा वेदी बनाएर तिनमा एउटा साँडे र एउटा भेडा चढाएको छु। परमप्रभुले बालमको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालक कहाँ फर्की गएर तैँले भन्नुपर्ने कुरा यही हो। अनि तिनी बालक कहाँ फर्केर गए। यस बेला बालक चाहिँ मोआबका सारा मुख्य व्यक्तिहरूका साथ उनका बलिको सामुन्ने उभिरहेका थिए। तब बालमले यसरी आफ्नो ईश्वरवाणी दिए, आउनुहोस् मेरो निम्ति याकुबलाई सराप्नुहोस्, आउनुहोस् इजरायललाई धम्की दिनुहोस् भनी मोआबका राजा बालकले मलाई अरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए। परमेश्वरले नै नसराप्नु भएकालाई मैले कसरी सराप्नु? परमप्रभुले नै धम्की नदिनु भएकालाई मैले कसरी धम्की दिनु? चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एक्लै बस्ने जाति हो, जसले अरू जातिहरूका बीचमा आफैलाई गन्दैन। याकुबको धुलो कसले गन्न सक्छ? अथवा इजरायलको चौथौं हिस्साका गन्ती पनि कसले गर्न सक्ने? मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त तिनैको जस्तो होस्। तब बालकले बालमलाई भने, तपाईले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईलाई ल्याएँ, तर तपाईले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। तिनले जवाबमा भने, परमप्रभुले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र? बालमको दोस्रो ईश्वरवाणी। तब बालकले तिनलाई भने, कृपा गरी मसित अर्को ठाउँमा आउनुहोस्, त्यहाँदेखि तपाईले तिनीहरूलाई देख्नुहुनेछ। तपाईँ तिनीहरूको केही भाग मात्र देख्नुहुन्छ, तर तिनीहरू सबैलाई देख्नुहुन्न। तिनीहरूलाई त्यहीबाट मेरो निम्ति श्राप दिनुहोस्। तब उनले तिनलाई पिसगाको टाकुरामा भएको सोफिमको खेतमा लगे र 7वटा वेदी बनाएर प्रत्येक वेदीमा एक-एकवटा साँडे र एक-एकवटा भेडा चढाए। बालमले बालकलाई भने, म परमप्रभुलाई भेट गर्न जाँदा तपाईँ चाहिँ यहाँ आफ्ना बलि लिएर उभिरहनुहोस्। परमप्रभुले बालमलाई भेट गर्नुभयो र तिनको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालक कहाँ फर्केर तैँले भन्नुपर्ने कुरा यही हो। तब तिनी बालक कहाँ गए। बालक र उनीसँग भएका मोआबका मुख्य व्यक्तिहरू उनका बलिको नजिक उभिरहेका थिए। बालकले तिनलाई सोधे, परमप्रभुले के भन्नुभयो? तब बालमले यसरी आफ्नो ईश्वरवाणी दिए, ए बालक उठेर सुन, ए सिप्पोरको छोरो, मेरो कुरामा कान थाप। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नु भएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नु भएपछि के त्यो पूरा गर्नुहुन्न र? हेर, मैले त आशिष दिने आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। याकुबमा दुर्भाग्य देखिएको छैन, इजरायलमा विपद देखिएको छैन। परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथ हुनुहुन्छ र राजाको जय ध्वनि तिनीहरूका बीचमा छ। परमेश्वरले तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउनु भएको छ। तिनीहरूको बल जङ्गली साँडेको जस्तो छ। निश्चय नै याकुबलाई लाग्ने कुनै टुनामुना छँदै छैन। इजरायलको विरुद्धमा कुनै जोखाना छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकुब र इजरायलको विषयमा अब भनिनेछ। हेर, त्यो जाति सिंहानी झैं उड्छ, झम्टन्न लागेको सिंह जस्तै त्यो जुरुक्क उड्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तब बालकले बालमलाई भने, तिनीहरूलाई शराब पनि नदिनुहोस् र आशिष पनि नदिनुहोस्। तर बालमले बालकलाई भने, परमप्रभु जे भन्नुहुन्छ त्यो मैले अवश्य गर्नुपर्छ भनेर मैले तपाईलाई अघि नै भनेको थिइनँ।
तब बालकले बालमलाई भने, आउनुहोस्, अब म तपाईँलाई अर्को ठाउँमा लैजानेछु। सायद त्यहाँबाट मेरो निम्ति तपाईँले तिनीहरूलाई श्राप दिने परमेश्वरको इच्छा हुन्छ कि? अनि बालकले बालमलाई पोरको टाकुरामा लगे, जहाँबाट उजाड स्थान देखियो। तब बालमले बालकलाई भने, मेरो निम्ति यहाँ 7वटा वेदी बनाएर 7वटा साँडे र 7वटा भेडाहरू तयार गरिदिनुहोस्। बालमले भने झैँ बालकले गरे र प्रत्येक वेदीमा एक वटा साँडे र एक वटा भेडा उनले चढाए। गन्ती 24। बालमको तेस्रो ईश्वरवाणी। इजरायलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भन्ने जब बालमले देखे, तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन्, तर तिनले आफ्नो मुख उजाड स्थानतिर फर्काए। जब बालमले आफ्ना आँखा उचालेर हेरे र इजरायलीहरूलाई आफ्नो कुल गरी बसेका तिनले देखे, तब परमेश्वरका आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वरवाणी दिए। बौरको छोरो बालामले भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको वाणी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। हे याकुब, तिम्रा पालहरू, हे इजरायल, तिम्रा वास स्थानहरू कति राम्रा। ती उपत्यका झैँ फैलिएका छन्, खोलाका किनारका बगैँचा झैँ परमप्रभुले रोप्नु भएका एलवाहरू जस्ता, पानी नेरका देवताहरू जस्ता फैलिएका छन्। तिनका गाँक्राहरूबाट पानी भरिएर पोखिनेछ अनि तिनको बिउले प्रचुर पानी पाउनेछ। तिनीहरूका राजा अगाग भन्दा पनि महान हुनेछन् अनि तिनीहरूको राज्य समृद्ध बनाइनेछ। परमेश्वरले तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउनुभयो। तिनीहरूको शक्ति जङ्गली साँडेको जस्तै छ। तिनीहरूले आफ्ना विरोधी जातिहरूलाई निल्नेछन् र उनीहरूको हड्डी चुर पारेर फोर्नेछन्। आफ्ना बाणहरूले उनीहरूलाई छेडेर मार्नेछन्। तिनीहरू सिंह झैँ लेटिरहन्छन् अनि सिंहनी झैँ तिनीहरूलाई कसले उठाउने। तिमीहरूलाई आशिष दिने हरेक आशिषित होस्, तिमीहरूलाई श्राप दिने हरेक श्रापित होस्। तब बालकलाई बालमसित रिस उठ्यो। उनले जोडले आफ्ना हात ठटाएर बालमलाई भने, मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईलाई डाकेथेँ, तर हेर्नुहोस्, तपाईले 3 पल्ट तिनीहरूलाई आशिष दिनुभयो। यसकारण अब तपाईँ आफ्नो ठाउँमा फर्किहाल्नुहोस्। तपाईलाई ठूलो सम्मान दिने मैले विचार गरेको थिएँ, तर परमप्रभुले तपाईलाई सम्मान प्राप्त गर्नदेखि रोक्नु भएको छ। बालमले बालकलाई भने, तपाईले म कहाँ पठाउनुभएका दूतहरूलाई मैले भनेकै थिइनँ र? बालकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नागेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिन। परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्नेछु। अब म आफ्ना मानिसहरू कहाँ जान्छु, तर इजरायलीहरूले तपाईका मानिसहरूलाई पछि के गर्नेछन् त्यो म तपाईलाई बताउँछु। बालमको चौथौं ईश्वरवाणी। तब तिनले यसरी आफ्नो ईश्वरवाणी दिए। बौरको छोरो बालम भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको वाणी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञान जानेको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबका टाउको किच्याउनुहुनेछ अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ। एदोम पराजित हुनेछ र त्यसको शत्रु सेइर पनि पराजित हुनेछ, तर इजरायल चाहिँ बलियो हुनेछ। याकुबबाट एउटा शासक उत्पन्न हुनेछन् र शहरका बाँचेकाहरूलाई नाश गर्नेछन्। बालमका अन्तिम ईश्वरवाणी। तब तिनले अमालेकीहरूतिर हेरेर आफ्नो ईश्वरवाणी दिए। सबै जातिहरूमा अमालेक पहिलो थियो, तर विनाश नै त्यसको अन्त हुनेछ। अनि तिनले केनीहरूलाई हेरेर आफ्नो ईश्वरवाणी दिए। तिमीहरूको बस्ने ठाउँ सुरक्षित छ,
र तिमीहरूको गुण चट्टानमा बसालिएको छ, तर तिमी केनीहरू ध्वंस पारिनेछौ। जब असुरले तिमीहरूलाई कैद गरेर लैजानेछ, फेरि तिनले आफ्नो ईश्वरवाणी दिए। हाय, परमेश्वरले यसो गर्नुहुँदा को बाँच्न सक्छ? कित्तिमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले असुर र एबेरलाई कष्ट दिनेछन्, तर तिनीहरू पनि नष्ट हुनेछन्। तब बालम उठेर आफ्नो घरमा फर्के र बालक पनि आफ्नो बाटो लागे। गन्ती 25। सित्तिममा मूर्ति पूजा। इजरायलीहरू सित्तिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मूसालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुन्ने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इजरायलीहरूबाट हटोस्। मूसाले इजरायलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ। इजरायलीहरू भेटुने पालको ढोकामा रोइरहेका थिए। त्यसबेला एकजना इजरायलीले मूसा र इजरायली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो। जब एलाजारको छोरा हारूनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायलीको पछि पछि पालभित्र गएर त्यस इजरायली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो, तर विपत्तिमा मर्नेहरू 24,000 थिए। तब परमप्रभुले मूसालाई भन्नुभयो, एलाजारको छोरो पुजाहारी हारूनको नाति पिनहासले इजरायलीहरूका बीचमा मेरो खातिर राखिएर इजरायलीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन। यसकारण यसो भन्, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्छु, त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजाहारी पदमा स्थिर गरिनेछन्, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो। त्यसले इजरायलीहरूका निम्ति प्रयाश्चित गर्यो। त्यस मिद्यानी आइमाईको साथमा मारिने इजरायलीको नाउँ जिम्री थियो, जो सिमियोनको कुलको एक परिवारका मुखिया सालुको छोरो थियो। त्यो मारिने मिद्यानी आइमाईको नाउँ चाहिँ कोजबी थियो, जो मिद्यानको एक घरानाका मुखिया सुरकी छोरी थिए। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, मिद्यानीहरूलाई सताएर मार, किनभने उनीहरूले पनि तिमीहरूलाई सताए र पोरमा छल गरी पूजा आजा गर्न लगाए। जुन बेला मिद्यानका मुखियाकी छोरी कोजबी पोरको विपत्तिको दिनमा मारिएकी थिए,